ल ठिक छ। अब अहिले हामीलाई त्यही च्याप्टर 5 मा गरेकोमा अलिकति एक्स्ट्रा छ क्या अहिले। यो च्याप्टर 4 मा गरेकोमा अलिकति एक्स्ट्रा छ। हामीले इन्ट्रोपी पनि सँगै निकालेर जानुपर्ने हो भनेर भनेको छु नि त। त्यो च्याप्टर 4 मा गरेको हामीले वाटर फ्लो एप्लिकेसनहरु मध्ये कम्प्रेसर, टर्बाइन, पम्पहरु मध्ये ती कुराहरु चाहिँ हामीले इन्ट्रोपी सहित निकाल्नु पर्ने हुन्छ र एक्स्ट्रा हामीलाई के पत्ता लगाउन लगाएको छ त्यो अनुसार हामी गर्छौं। अब ल एक्जाम्पल 6 मा हेर त एउटा एक्जाम्पल म भन्छु। अ compressor receives here 800 kilopascal and 27 degree Celsius कम्प्रेसरको इनलेट दिएको छ and requires a power input of 60 kilowatt। पावर इनपुट चाहिँ हामीलाई 60 किलोवाट चाहिएको रहेछ भनेपछि कम्प्रेसरमा लगाउने वर्क आयो। इनलेटको हामीलाई तिम्रो डिस्टर्बेन्स आएको छ कसकोबाट यो आफ्नो म्युट गर। डिस्टर्बेन्स आउँछ भने चाहिँ आफ्नो म्युट गरेर राख्दा हुन्छ कि बोल्ने बेलामा अन गरेर बोल, अरु बेलामा चाहिँ आफैले म्युट गर न। अनि त्यसपछि if the mass flow rate of air is 0.1 kg per second determine the maximum exit pressure of the compressor भनेर भनेको छ है। अब हामीलाई इनलेटको प्रपर्टी दिएको छ, टेम्परेचर र प्रेसर, अनि हामीलाई वर्क दिएको छ, अनि मास फ्लो रेट दिएको छ भने डिटरमाइन द म्याक्सिमम एक्जिट प्रेसर अफ द कम्प्रेसर भनेर भनेको छ है। अब यसले म्याक्सिमम एक्जिट प्रेसर भनेर भनिसकेपछि अब म्याक्सिमम कहिले हुन्छ प्रेसर भनेको कम्प्रेसरले आउटपुट चाहिँ म्याक्सिमम दिन सकोस् भनेको त्यो चाहिँ अब भन्नु पर्दाखेरि त्यसमा फ्रिक्सनहरु छैन, लसेसहरु छैन भनेर भन्न खोजेको नि। त्यो भनेको त आइसेन्ट्रोपिक हो अथवा एडियाबेटिक हो। एडियाबेटिक हुने बित्तिकै चाहिँ के भयो क्यू डट भनेको हामीसँग 0 हुन्छ। हो त्यही कुरा लिएर गएर अब इक्वेसन लेख्ने क्यू डट सीबी लाई 0 लेख्नु पर्ने हो भनेपछि हो त्यही अनुसार जाउँ है त हामी। ल हेर त हामीलाई इनलेटको कन्डिसन दिएको छ र आउटलेटको कन्डिसन भनेको प्रेसर म्याक्स कति हुन्छ त्यो पत्ता लगाऊ भनेर भनेको छ है। अब हामीलाई म्याक्सिमम आउटलेट हुनको लागि म्याक्सिमम एक्जिट प्रेसर हुनको लागि त्यतिबेला जहिले पनि टर्बाइन चाहिँ लसेस हुनु हुँदैन भनेको रिभर्सिबल हुनुपर्छ। रिभर्सिबल हुनु भनेको के हो त्यो आइसेन्ट्रोपिक प्रोसेस हो। आइसेन्ट्रोपिक प्रोसेसमा के हुन्छ एडियाबेटिक प्रोसेस इन व्हिच इन्ट्रोपी रिमेन्स। त्यसकारणले एडियाबेटिक प्रोसेस पनि आइछ नि त भनेपछि त्यो क्यू डट सीबी 0 हुने भयो। अब हामीले पहिला इनर्जी इक्वेसन फर कम्प्रेसरको लागि इनर्जी इक्वेसन लेखौं। कम्प्रेसरको इनर्जी इक्वेसन क्यू डट सीबी माइनस डब्ल्यू डट सीबी इज इक्वल टु m डट s2 माइनस h1 प्लस 1/2 v2 स्क्वायर माइनस v1 स्क्वायर प्लस g z2 माइनस z1। अब यो चाहिँ अगाडिकोसँग रिलेट भयो भनेको तिमीहरूले जति पनि प्रत्येक च्याप्टरहरुमा ख्याल गर्दै आछौ। च्याप्टर 2 मा 1 को युज भएको छ, च्याप्टर 3 मा 2 को युज भएको छ, च्याप्टर 4 मा 3 को युज भएको छ, अब 5 मा गइसकेपछि 4 को युज हुने भयो। यसरी सबै कलेक्टिभली आएको छ कि तिमीहरुको फाइनली। त्यही भएर अगाडिदेखि चाहिँ च्याप्टर 3 बेसिक हुँदैछ। च्याप्टर 3 मा डाटा टेबल पनि हेरिन्छ, च्याप्टर 2 मा वर्क निकाल्ने गरिन्छ। हुन त त्यसलाई पनि बेसिक भन्न मिल्यो तर च्याप्टर 3 मा पनि त्यही गर्ने प्लस डाटा टेबल हेर्न सिकेको कारणले गर्दाखेरि च्याप्टर 3 बढी भन्दा बढी इम्पोर्टेन्ट छ। त्यसलाई एकदम ख्याल गरेर पढ्नु पर्यो। त्यो जानिसकेपछि पछाडीको न्युमेरिकलहरु गर्न सजिलो हुन्छ 4 र 5 को। अब पहिला इनर्जी इक्वेसन लगाइयो। इनर्जी इक्वेसन लगाइसकेपछि अब हामीले के भन्न पाइयो हामीले क्वेशनले के छ काइनेटिक एनर्जी पोटेन्शियल एनर्जी बारेमा त केही पनि भनेको छैन नि। हामीलाई भेलोसिटी पनि दिएको छैन, हामीलाई हाइट पनि घट्छ बढ्छ भनेर दिएको छैन। त्यसकारणले हामीले काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीलाई नेग्लेक्ट गर्न पाइयो। अब इक्वेसन केमा चेन्ज भयो q डट सीबी माइनस w डट सीबी भनेको m डट s2 माइनस h1 मा चेन्ज भयो। अब फेरि हामीले q डट सीबी लाई 0 राख्न पाइयो। आइसेन्ट्रोपिक प्रोसेस छ भने एडियाबेटिक प्रोसेस भएको कारणले गर्दाखेरि q डट सीबी 0 हुने भयो। अब बल्ल आयो हामीसँग w डट सीबी भनेको m डट h1 माइनस h2। अब हामीले h निकाल्नको लागि हामीलाई के चाहिन्छ टेम्परेचर चाहिने हो नि त। अब यो हेर त h1 माइनस h2 भनेको डेल h हो। डेल h भनेको mCp dt हो हैन र mCp dt हो त्यो युज गर्न पाइयो। अब फर आइडल ग्यासको लागि हामीलाई के थाहा छ डेल्टा h भनेको Cp T1 माइनस T2 हो। अब T1 माइनस T2 हो भनेपछि हामीलाई यहाँ हेर त के चीज अब अननोन छ। हामीलाई क्वेशनले हामीलाई निकाल्नु पर्ने यतिमा डबल डट Cp भनेको m डट s1 माइनस s2 हो। हामीले मास फ्लो रेट दिएको छ s1 छैन s2 छैन। s1 र s2 लाई चाहिँ हामीले Cp dt गर्न पाइयो। यो स्मल s हो नि त त्यसकारणले Cp dt गर्न पाइयो। Cp को भ्यालु 1.005 हुन्छ। अब यहाँ दिएको छैन तर क्वेशनमा चाहिँ दिन्छ है तिमीहरुलाई। जनरली क्वेशनमा दिएको हुन्छ। अब यहाँ क्वेशनमा एउटा सँगै झुन्डाइदिनु पर्ने हो। यहाँ चाहिँ Cp को भ्यालु यति भनेर। अब Cp डेल t हुन्छ। अब डेल t भनेको T2 माइनस T1 हो। T2 भनेको कति छ हामीसँग छैन T2 भनेको। T1 भनेको 27 डिग्री भनेको 300
केल्भिन भयो। यति भइसकेपछि डब्लु पनि छ, यम पनि छ, सिपी पनि छ, T1 पनि छ, T2 मात्रै छैन भनेपछि अब T2 पत्ता लाग्ने भयो नि त। हो त्यो T2 पत्ता लगाउनु त्यो लाग्यो। अब यहाँबाट W.CP इजिकल टु M.CP T1 माइनस T2 आयो। यहाँबाट हामीले T2 पत्ता लगाउनु पर्यो। T2 को भ्यालु 897.015 केल्भिन भनेको बढेर जाँदो रहेछ आउटलेटमा। अब यति भइसकेपछि हामीलाई फेरि आइसेन्ट्रोपिक रिलेसन छ नि त। हामीले दुईटा आइसेन्ट्रोपिक रिलेसन डिराइभ गरेका थियौँ। त्यो भनेको P1 by P2 इजिकल टु T2 by T1 को पावर गामा माइनस गामा अपन गामा माइनस 1। यो चाहिँ यसरी आएको है। यो हामीले T1 by T2 को फर्मुलामा डिराइभ गरेका थियौँ। यसलाई यतापट्टि लाँदाखेरि T2 by T1 भनेको P2 by P1 को पावर गामा माइनस 1 अपन गामा थियो। अब हामीलाई चाहिँ P झिक्नु पर्ने छ नि त प्रेसर। त्यस कारणले गर्दाखेरि हामीले P को टर्ममा लेखेर यो उल्टाइदिएको यतापट्टि। यो पावरलाई चाहिँ लिएर जाँदाखेरि 1 अपनमा जान्छ नि। हो त्यो 1 अपनमा जाँदाखेरि गामा अपन गामा माइनस 1 भएको है। यो चाहिँ मलाई कन्फ्युजन भयो भने हामीले आइसेन्ट्रोपिक रिलेसन डिराइभ गरेका थियौँ। आइसेन्ट्रोपिक रिलेसन डिराइभ गरेकोबाट आएको हो। ल हेर त, हो यो आइसेन्ट्रोपिक रिलेसन हो। यो आइसेन्ट्रोपिक रिलेसन डिराइभ गर्दाखेरि हाम्रो के आएको थियो, T2 by T1 इजिकल टु V1 by V2 को पावर गामा माइनस 1, T2 by T1 इजिकल टु P2 by P1 को पावर गामा माइनस 1 अपन गामा। अब हामीलाई क्वेसनले के भनेको छ, यो त अब आइसेन्ट्रोपिक प्रोसेस हो। आइसेन्ट्रोपिक प्रोसेस भइसकेपछि हामीले आइसेन्ट्रोपिक रिलेसन लगाउन पाइन्छ है। अब तिमीहरूले फेरि जति बेला नि यो रिलेसन लगाउन पाइन्छ भन्ने होइन, आइसेन्ट्रोपिक प्रोसेसमा मात्रै हामीले यो रिलेसन लगाउन पाइन्छ। आइसेन्ट्रोपिक छैन, आइसेन्ट्रोपिक प्रोसेस छैन भने आइसेन्ट्रोपिक रिलेसन लगाउन पाइँदैन है। त्यो सिम्पली तिमीहरूले अब चेन्ज इन इन्ट्रोपी भनेको उता जुन इन्ट्रोपी रिलेसन हामीले निकालेको छौँ नि, हो त्यो इन्ट्रोपी रिलेसन लगाउनु पर्ने हुनसक्छ। अथवा चेन्ज इन इन्ट्रोपी निकाल्नको लागि हामीसँग यहाँ कतिवटा फर्मुला छ त्यो चाहिँ याद गर्नु पऱ्यो है। अब यति भइसकेपछि हामीलाई P2 चाहिएको, P1 छ, T2 आयो अघि, T1 छँदैछ। गामाको भ्यालु 1.4 हुन्छ इयरको लागि। त्यो गर्दा 1.4 अपन 1.4 माइनस 1 गर्दा 4622.475 किलो पास्कल आउँदो रहेछ। अब यो टाइपको क्वेसनहरू पनि अलिकति आउने टाइपको क्वेसन हो है। इन्ट्रोपी जेनेरेसन भन्दा यो चाहिँ अलिक आउने खालको क्वेसन हो, प्रोबेबल टाइपको क्वेसनहरू हो। यसमा कसैलाई केही सोध्नु पर्ने छ? केही कन्फ्युजन छ, सोध्नु पर्ने छ भने भन है, सोध। अब हामी नेक्स्ट क्वेसनमा जाँदा पनि लगभग यही टाइपकै क्वेसन हो है। अब कुनैमा चाहिँ हामी आइसेन्ट्रोपिक रिलेसन लगाउनु पर्ने हुन्छ, अथवा कुनैमा हामीले डाटा टेबल हेरेर जानुपर्ने हुन्छ। अब तिमीहरूले बुझिसकेका छौ कि हामीसँग स्टिम र एयर भन्ने बित्तिकै हाम्रो क्वेसन फरक हुन आउँछ क्या। स्टिम भन्ने बित्तिकै हामी डाटा टेबल हेर्नु पर्यो, एयर मात्रै भनेको छ भने आइडल ग्यास रिलेसन लगाउनु मिल्छ। अब आइडल ग्यास रिलेसनमा हामीले अब आइडल ग्यास रिलेसनलाई अगाडि ल्याउँदै गर्दाखेरि हामीले इन्ट्रोपी र आइसेन्ट्रोपिक रिलेसन हो त्यहाँसम्म पुगेको थियो नि त। त्यस कारणले आइसेन्ट्रोपिक रिलेसन लगाउनु पाइयो आइडल ग्यासको लागि। ल म नेक्स्टमा जान्छु है त। ल अब अघिको र अहिलेको डिफ्रेन्स हेर है। अघि हामीलाई कम्प्रेसर थियो, अहिले टर्बाइन छ, नोजल रहेछ, सरी नोजल रहेछ। अब के भनेको छ, अघि हामीलाई एयर थियो, अहिले स्टिम छ भनेपछि अब स्टिम भन्ने बित्तिकै हामीले डाटा टेबल हेर्नु पर्दो रहेछ भनेर चाहिँ याद गर्नु पर्यो। अब क्वेसनले के भनेको छ भन्दा स्टिम एट 1 मेगा पास्कल एन्ड 300 डिग्री सेल्सियस इज flowing with a velocity of 50 meter per second reversibly and adiabatically through a nozzle and leaves the nozzle at 150 kilopascal. Determine the exit velocity of the steam from the nozzle. अब हामीलाई नोजल दिएको छ, नोजल भनेको फ्लो डिभाइसेस हो। नोजल फ्लो डिभाइसेस हो भनेपछि यसले वर्क गर्दैन। अब वर्कलाई हामीले W.CP लाई 0 राख्न मिल्छ नि त। अनि अर्को हामीलाई स्टिम दिएको छ, इनलेटको कन्डिसनमा प्रेसर र टेम्परेचर दिएको छ भनेपछि हामीले अरू प्रपर्टीहरू निकाल्न सकिन्छ नि त्यहाँको त्यसको। अनि अर्को इनलेटको भेलोसिटी पनि दिएको छ। त्यसपछि रिभर्सिबल्ली अनि एडियाबेटिकल्ली भनेको यो के हो, आइसेन्ट्रोपिक कन्डिसनमा रहेछ भनेपछि आइसेन्ट्रोपिक छ भनेपछि यो यसको इन्ट्रोपी चेन्ज इन इन्ट्रोपी 0 हुँदो रहेछ अथवा इन्ट्रोपी कन्स्ट्यान्ट हुँदो रहेछ। र हामीलाई आउटलेटको अर्को प्रपर्टी दिएको छ, त्यसमा चाहिँ 150 किलो पास्कलमा लिभ गर्छ भनेको प्रेसर, आउटलेटको प्रेसर दिएको रहेछ भनेपछि अब हामीले एक्जिट भेलोसिटी पत्ता लगाउनु पर्यो नोजलको। अब यो केसमा हेर्छौँ भने पोटेन्सियल इनर्जीको बारेमा केही पनि भनेको छैन। पोटेन्सियल इनर्जीलाई हामीले नेग्लेक्ट गर्न सकिन्छ, काइनेटिक इनर्जीलाई मात्रै राख्नु पर्यो। भनिसकेपछि अब यस कुरामा हामीलाई के चाहिँदो रहेछ, पहिला इनर्जी इक्वेसन चाहिँदो रहेछ क्या। इनर्जी इक्वेसन लेख्ने, इनर्जी इक्वेसन लेखिसकेपछि
के कुराहरू हटाउनु पर्ने छ हटाउने, अब 0 राख्नुपर्ने छ नि त। जस्तो हामीले पोटेन्सियल इनर्जी नेग्लेक्ट गर्नुपर्ने हुन्छ, काइनेटिक इनर्जी राख्नुपर्ने हुन्छ। अर्को भनेको एडियाबेटिकल्ली भनेको छ, त्यो क्यू डट सिबी 0 हुन्छ। अर्को यो चाहिँ नोजल हो, नोजलको डबल डट सिबी 0 हुन्छ। हो त्यही कुराहरूलाई हामीले राख्दै राख्दै जानु पर्यो। ल त्यस कारणले अब हेरौँ कसरी गर्ने भनेर। पहिला हामीले इनलेट र आउटलेटको लेखौँ, प्रपर्टीहरू लेखौँ। अब यो प्रपर्टीहरू त भइहाल्यो। अब हामीलाई के भनेको छ क्वेसनले भन्दा एडियाबेटिकल्ली, रिभर्सिबल्ली अनि एडियाबेटिकल्ली भनेर भनेको छ है। अब रिभर्सिबल्ली र एडियाबेटिकल्ली भन्ने बित्तिकै यो चाहिँ आइसेन्ट्रोपिक कन्डिसन हो। आइसेन्ट्रोपिक कन्डिसनमा जहिले पनि इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट। त्यस कारणले हामीले के भन्न पाइन्छ भन्दा इनलेटको इन्ट्रोपी र आउटलेटको इन्ट्रोपी भनेको बराबर हुन्छ। अब इनलेटको इन्ट्रोपी र आउटलेटको इन्ट्रोपी बराबर छ भनिसकेपछि हामीले इनलेटको इन्ट्रोपी निकालेर आउटलेटको हामीलाई प्रपर्टी चाहिएको छ, एउटा मात्र प्रपर्टी छ। एउटा प्रपर्टीले टोटल सिस्टमको थर्मोडाइनामिक प्रपर्टी अथवा सिस्टमलाई डिफाइन गर्न सक्दैन। त्यस कारणले हामीलाई दुईटा प्रपर्टी मिनिमम चाहिन्छ। त्यो स्टेट पोस्टुलेटले भनेको हो नि त। त्यस कारणले दुईटा प्रपर्टी निकाल्न चाहिँ लाग्नु पर्यो। हामी चाहिँ त्यस कारणले अप्सन के रहेछ भन्दाखेरि स्टेट 1 को अथवा इनलेटको हामीले इन्ट्रोपी पत्ता लगाइयो भने, यो इनलेटको इन्ट्रोपी पत्ता लगाइयो भने आउटलेटको इन्ट्रोपी बराबर हुँदो रहेछ नि त। भनेपछि अब आउटलेटको पनि इन्ट्रोपी आयो भने हामीसित P2 भनेको प्रेसर छ आउटलेटको र इन्ट्रोपी छ। अब दुईटा प्रपर्टी भयो भने त हामी फेरि टेबलमा गएर हेरेर चाहिँ त्यहाँ टेबल हेरेर हामीले अरू प्रपर्टी पत्ता लगाउन सकिन्छ। हो त्यसरी जानु पर्यो। अब पहिला इक्वेसन लेखौँ। इक्वेसन अनुसार चाहिँ क्यू डट सिबी, अब यो डबल डट सिबी त पहिल्यै हट्यो नि त, किन भन्दा यो फ्लो एप्लिकेसन हो। त्यस कारणले गर्दाखेरि डबल डट सिबी पहिल्यै हामीले राखेको छैनौँ। अब राख्छौँ भने ठिक छ। पुरा एप्लिकेसन हो, पुरा ऊ लेख, इक्वेसन लेख। पुरा इक्वेसन लेखिसकेपछि नेगेटिभ पोटेन्सियल इनर्जी भनेर पोटेन्सियल इनर्जीलाई नेग्लेक्ट गऱ्यो, डबल डट सिबीलाई 0 राखिदियो। त्यो गरेर गर्दा पनि हुन्छ है। अब यहाँबाट क्यू डट सिबी इज इक्वल टु एम डट S2 माइनस S1 प्लस 1/2 V2 स्क्वायर माइनस V1 स्क्वायर। अब यहाँबाट हामीलाई चाहिएको भनेको त V2 हो। यो V2लाई सेपरेट गरौँ। त्यो गर्दाखेरि V2 भनेको √2 S1 माइनस S2 प्लस V1 स्क्वायर। अब यहाँ चाहिँ क्यू डट सिबी कताको भन्दा क्वेसनले हामीलाई एडियाबेटिकल्ली भनेको छ। एडियाबेटिकल्ली भन्ने बित्तिकै क्यू डट सिबी 0 भयो, भनेको नोजलबाट हिट लस हुँदो रहेनछ। अब यति भएपछि V2 भनेको √2 S1 माइनस S2 प्लस V1 स्क्वायर। अब हेर त यो V2 निकाल्नको लागि हामीलाई के चाहिँदो रहेछ, एउटा S1 अर्को S2 चाहिँदो रहेछ। यो भयो भने V2 आउँदो रहेछ। भनेपछि अब के गर्नु पर्यो, स्टेट 1 मा गएर हामीसँग प्रेसर र टेम्परेचर छ, त्यहाँको इन्थाल्पी निकाल्नु पर्यो। अर्को इन्ट्रोपी पनि निकाल्नु पर्यो, किन इन्ट्रोपी त हामीलाई पछिको लागि पनि चाहिएको छ नि त। अब स्टेट 1 को इन्थाल्पी आइहाल्यो। अब स्टेट 2 को लागि इन्ट्रोपी हामीले 1 सित बराबर गर्न मिल्छ। 1 को इन्ट्रोपीसँग S2 इक्वल टु S1 गरौँ। त्यति भइसकेपछि हामीलाई आउटलेटको दुईटा प्रपर्टी भयो, प्रेसर र इन्ट्रोपी भयो। प्रेसर 150 किलो पास्कलमा गएर अब इन्ट्रोपी त्यसमा छ कि छैन चेक गर्ने। छ भने टु फेज मिक्सरमा छ, छैन भने अझै त्योभन्दा एसडी चाहिँ बढी छ भने, एसडी कम छ भने त्यहाँ निकालेको इन्ट्रोपी भन्दा अझै पनि त्यो सुपर हिटेड भ्यापरमा छ भनेर भन्नु मिल्छ। हो त्यसरी चाहिँ निकाल्नु पर्यो। अब जाउँ है त। स्टेट 1 को लागि गरौँ। इनलेटको लागि प्रेसर इज इक्वल टु 1000 किलो पास्कल, T1 इज इक्वल टु 300 डिग्री सेल्सियस हेरौँ। अब यो भनेको हामीले यतिकै उसमा हेर्ने बित्तिकै थाहा हुन्छ, प्रेसर 1000 किलो पास्कलमा 300 डिग्री सेल्सियस हुँदैन। त्यस कारणले पहिला हामी के गर्छौँ भन्दा प्रेसर टेबलमा जान्छौँ। प्रेसर टेबलमा गइसकेपछि हाम्रो स्याचुरेसन टेम्परेचर भन्दा दिएको टेम्परेचर बढी छ, त्यस कारणले गर्दाखेरि यो के रहेछ, सुपर हिटेड भ्यापरमा रहेछ भनेर लेख्छौँ। त्यति बेला 179.92 डिग्री सेल्सियस हुन्छ यसको स्याचुरेसन। त्यस कारणले 300 बढी छ नि त 179 भन्दा। त्यस कारणले गर्दाखेरि यो सुपर हिटेडमा छ। अब सुपर हिटेडको 1000 किलो पास्कलमा गएर 300 डिग्री सेल्सियसमा हेर्ने। मैले यहाँ 1000 किलो पास्कलको राखेको छु। 1000 किलो पास्कलमा 300 डिग्री सेल्सियस यहाँ त अहिले मैले कर्सर राखिरहेको ठाउँ है, यो कर्सर राखिरहेको ठाउँ 300 मा गएर यहाँ गएर हामीले के टिप्नु पर्यो, एउटा इन्थाल्पी टिप्नु पर्यो, इन्थाल्पी 3050.6। अर्को इन्ट्रोपी पनि टिपेर राख्नु पर्यो, टिपेर लेख्नु पर्यो 7.1219। अब यति भइसकेपछि हामीलाई चाहिएको एउटा इन्थाल्पी आयो, अर्को इन्ट्रोपी पनि चाहिएको आयो। अब हामीले के भन्न मिल्छ, क्वेसन अनुसार आइसेन्ट्रोपिक प्रोसेस हो। त्यस कारणले S1 इज इक्वल टु S2 भन्न पाइयो। अब एक्जिटमा त हामीसँग एक्स्ट्रा प्रपर्टी आयो नि त। P2 भनेको चाहिँ 150 किलो पास्कल छ, S2 भनेको S1 सँग बराबर छ 7.1219 किलो जुल पर केजी केल्भिन। अब यति भइसकेपछि हामी 150 मा जाने। 150 किलो पास्कलमा गएर यहाँ गएर हामीले इन्ट्रोपीको चेक गर्नु पर्यो। इन्ट्रोपी यहाँ भित्र छ कि छैन, हामीलाई दिएको भित्र छ कि छैन भनेर चेक गर्ने। इन्ट्रोपी हेर त, एससी भन्दा हामीसित त्यहाँ भएको इन्ट्रोपी
सानो छ भनेपछि यो टु फेज मिक्सचरमा आइसकेछ। अब टु फेज मिक्सचरमा आइसक्यो भने चाहिँ हामीसँग इन्ट्रोपी छ, एसएलजी छ, एसएल पनि छ भनेपछि अब हामीले क्वालिटी निकाल्न सकिन्छ। कसरी? हामीले स्पेसिफिक प्रपर्टी लगाउँछौँ, एस इज इक्वल टु एसएल प्लस एक्स एसएलजी गरेर चाहिँ हामीले क्वालिटी झिक्न सकिन्छ। क्वालिटी झिकिसकेपछि फेरि हामीलाई चाहिएको अर्को के हो? इन्थाल्पी हो। इन्थाल्पीको लागि पनि हामी एचएल र एचएलजी टिपे आउँछौँ। फेरि हामीले स्पेसिफिक प्रपर्टी लगाएर स्पेसिफिक इन्थाल्पी झिक्न सक्छौँ। अब ल हेर त, यहाँबाट हामीले अहिले इन्थाल्पीको डाटा टिपेका छौँ, त्यसपछि इन्ट्रोपीको डाटा टिपेका छौँ। अब यो टिपिसकेपछि पहिला हामी इन्ट्रोपीबाट जान्छौँ। इन्ट्रोपी यो टु फेज मिक्सचरमा छ भने त भइहाल्यो। त्यसपछि क्वालिटी एट एक्जिटको क्वालिटी निकाल्नको लागि हामीले यही एस टू इज इक्वल प्लस एसएलजी गरेको है, यो एक्स टू एसएलजी गरेको यो, त्यहाँबाट चाहिँ क्वालिटी निक्ल्यो। क्वालिटी भनेको 0.9825 आउँछ। अब यति भएपछि फेरि हामीले इन्थाल्पीको लागि लगाउनु मिल्यो। एस टू भनेको एचएल प्लस एक्स टू एचएलजी हुन्छ। यहाँबाट एस टू पनि आउने भयो। अब हामीलाई के चाहिएको थियो? एस टू चाहिएको थियो नि त, अर्को एस वान चाहिएको थियो हो। त्यही कुरा चाहिँ हामी फेरि अघिको इक्वेसनमा ल्याएर राखौँ। अघि सुरुमा निकालेको V2 निकाल्नको लागि V2 भनेको रुट ओभर 2 H1 माइनस S2 हो भनेपछि H1 र S2 को भ्यालु निकालिसकेपछि हामीले यसमा लगेर राखौँ। त्यति गरिसकेपछि 891.54 मिटर पर सेकेन्ड आउँदो रहेछ। यसरी निकाल्न सकिन्छ। यो चाहिँ तिमीहरूलाई दुईटा मैले न्युमेरिकल कस्तो कस्तो देखाएँ भन्दा, एउटा चाहिँ आइसेन्ट्रोपिक रिलेसन लगाउने, अर्को चाहिँ टेबल युज गरेर हामीले भनेको के निकाल्नु पर्छ त्यो निकाल्ने। यति कुराहरू अहिले दुईटा न्युमेरिकलबाट मैले सिकाएँ। अब तिमीहरूको बाँकी न्युमेरिकलहरू चाहिँ यहीसँग रिलेटेड टाइपको छ र एउटा अब मैले आइसेन्ट्रोपिक इफिसियन्सीवाला चाहिँ मैले गराउनु बाँकी छ, एउटा त्यति मात्रै हो। ल यो चाहिँ अब तिमीहरूलाई एउटा क्लास वर्क, ल यो गर त। तिमीहरूलाई क्लास वर्क है अहिले। ल 9:04 भएको छ तिमीहरूलाई। ल 10 मिनट 9:15 9:05 भएको छ। 9:15सम्मको लागि टाइम है तिमीहरूलाई। सबैले ट्राई गर। कहाँ चाहिँ अप्ठ्यारो हुन्छ त्यो हामी अहिले गर्दा गर्दै सिकिन्छ होइन, त्यो हुनाले ट्राई चाहिँ गर। हेरेर बस्छौ भने चाहिँ आउँदैन कि, पछि प्र्याक्टिस चाहिँ आफूले गर्नुपर्ने हुन्छ। प्रपर्टी युज गर है। यो हामीलाई कुन चाहिँ डिभाइस दिएको छ ख्याल गर। थ्रोटलिङ बल्ब हो यो। थ्रोटलिङ बल्बको हामीले प्रपर्टी के निकालेको थियौँ च्याप्टर 4 मा? इन्थाल्पी कन्स्ट्यान्ट राखेर प्रेसर र टेम्परेचरलाई डिक्रिज गर्ने काम गर्छ नि त। त्यस कारणले यसमा के भन्नु पाइन्छ? थ्रोटलिङ बल्बको S1 र S2 बराबर हुन्छ के। तिमीसित अप्सन आइहाल्यो नि त 2 को लागि। इनिसियलको लागि तिमीहरूलाई दिएको छ, प्रपर्टी दिएको छ प्रेसर र टेम्परेचर। फाइनलको लागि चाहिँ तिमीहरूलाई प्रेसर मात्र दिएको छ। अब फाइनलको प्रेसर मात्र भइसकेपछि एउटा प्रपर्टीले हामीलाई सिस्टमलाई डिफाइन गर्न सक्दैन, अरू प्रपर्टी निकाल्न सक्दैन। त्यस कारणले गर्दाखेरि फाइनलको लागि हामीले फेरि इन्थाल्पी झिकेर फाइनलको लागि इन्थाल्पी पनि बराबर गर्नु पाइयो। त्यति भएपछि दुइटैको हामीसँग अरू प्रपर्टी झिक्न सकिन्छ। त्यहाँबाट हामीले निकाल्न बताएको चेन्ज इन इन्ट्रोपी त हो नि, पर युनिट मास भनेको डेल्टा एस बाई एम हो। सर अनि अगाडि टेम्परेचर टेबल हेर्ने कि प्रेसर टेबल? जहिले प्रेसर टेबल नै हेर्ने का? होइन जुन हेर्दा पनि हुन्छ। तिमीले टेम्परेचर टेबल हेर्दा पनि हुन्छ, प्रेसर टेबल हेर्दा पनि हुन्छ। तर यहाँ एक्चुअली ख्याल गर त 600 डिग्रीको टेम्परेचर टेबल छैन, 393 भन्दा माथिको छैन। हामी त्यही भएर 10 मेगापास्कलमा जान्छौँ। यो अब यतिकै हेर्ने बित्तिकै थाहा हुन्छ कि
22 मेगापास्कलमा 393 भन्दा बढी 22 मेगापास्कलमा चाहिँ 393 हुन्छ भने त्योभन्दा बढी आउने बित्तिकै तिमीहरूले यो सुपर हिटेड छ सिधै भन्ने कुरा हेर्ने बित्तिकै थाहा हुन्छ। त्यही भएर सिधै 10 मेगापास्कलको मा सुपर हिटेडमा जाऊ 10 मेगापास्कलको, अनि त्यहाँ गएर 10 मेगापास्कलमा 600 डिग्री सेल्सियसमा चाहिँ प्रपर्टी कति कति हुन्छ त्यो टिप। अब चाहिने भनेको इन्थाल्पी हो एउटा, अर्को इन्ट्रोपी हो। अब क्वेसनले दिएको प्रपर्टी मध्ये हामीले जुनमा हेर्दा पनि हुन्छ है, टेम्परेचर टेबल, प्रेसर टेबल नै हेर्नुपर्छ भन्ने छैन। तर अहिलेको कन्डिसन अनुसार चाहिँ हामीले टेम्परेचर टेबल हेर्न मिल्दैन कि प्रेसर टेबल नै हेर्नुपर्ने हुन्छ। सर यसमा यो स्पेसिफिक हिट त्यो छ नि, त्यो S2 माइनस S1 MC, त्यो M चाहिँदैन, अनि त्यो C निकाल्दाखेरि चाहिँ कुन टेबल हेर्ने हो? एक्चुअली ख्याल गर त सीको लागि त टेबल चाहिँदैन एउटा सी भनेको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी हो। स्पेसिफिक हिट क्यापेसिटी दुईवटा छ नि त हामीले हेरेअनुसार, एउटा चाहिँ कन्सट्यान्ट प्रेसर र कन्सट्यान्ट भोल्युममा छ। अब त्यो त हामीलाई क्वेसनले दिन्छ। हामीलाई निकाल्न पठाएको क्वेसनले इन्ट्रोपी पर युनिट मास भनेको छ है। इन्ट्रोपी चेन्ज इन इन्ट्रोपी भनेको डेल्टा एस हो, क्यापिटल डेल्टा एस। पर युनिट मास भनेको मासले डिभाइड गर्ने। अब हामीले क्यापिटल लेटरलाई मासले डिभाइड गर्छौँ भने केमा पुग्छ, त्यो स्पेसिफिकमा पुग्छ कि पुग्दैन। अहिले भनेको स्मल डेल्टा एस निकाल्न लगाएको रहेछ क्या, बुझ्यौ अहिले भन्न खोजेको? स्पेसिफिक इन्ट्रोपीको डिफ्रेन्स निकाल्न लगाएको, फाइनलको र इनिसियलको, इनलेट र आउटलेटको। आउटलेटको स्पेसिफिक इन्ट्रोपी माइनस इनलेटको स्पेसिफिक इन्ट्रोपीलाई माइनस गऱ्यो भने आइहाल्छ स्पेसिफिक है, स्मल। अब क्यापिटल एस, अब क्यापिटल एस त सिधै निकाल्न सकिँदैन हामीले। अब क्यापिटल एस भनेको स्मल एस भनेको क्यापिटल एस अपन मास हो। त्यो हुनाले हामीलाई क्वेसनले सिधै इन्ट्रोपी पर युनिट मास सोधिदिएको छ क्या स्मलमा। त्यो हुनाले हामीले त्यो एमसिपी डिटी गर्नै पर्दैन अहिले। एमसिपी डिटी गर्नुपर्ने त हामीले उसको लागि, इयरको लागि। अहिले क्वेसनले हामीलाई स्टिम भनेर भनेको छ नि त, टेबल हेर्नेमा चाहिँ एमसिपी डिटी गर्नु पर्दैन, सिधै डाटा टेबल हेरेर निकाल्न सकिन्छ नि त।
सर त्यो एक्जिटको लागि चाहिँ के गर्ने प्रेसर टेबल 5000 kPa मा प्रेसर टेबल 5000 kPa मा जाने तिमीले माथिको यो त हाम्रो आइसेन्ट्रोपिक वेल इन्सुलेटेड थ्रोटलिङ बल्ब भनेको छ नि त। अब थ्रोटलिङ बल्ब भन्ने बित्तिकै इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ H1 र H2 बराबर हुन्छ। तिमीले H1 निकाल्छौ 10 मेगापास्कल र 600 डिग्री सेल्सियसबाट यो सुपर हिटेड टेबलबाट H1 र H निकाल्छौ नि त। अब त्यो H1 भनेको H2 सँग बराबर हुन्छ 5 मेगापास्कलमा जाऊ अनि त्यो H चेक गर के भित्र पर्छ कि पर्दैन। अनि भित्र पर्छ भने त उ निकाल्ने क्वालिटी निकाल्दै लाग्नु पर्यो। त्यति भएपछि त्यहीको फेरि इन्ट्रोपी पनि आउँछ। इन्ट्रोपी आइसकेपछि त डेल्टा एस आइसक्यो त। Zero 0.03 हो सर। 0.03 पक्कैमा तिम्रो 0.0 त्यो चाहिँ अलि बढी 0.30 हो। ल ठिक छ अब कहाँ मिस्टेक हो कम्पेयर गर न। अब मैले भनेको छु नि पहिला चाहिँ हामीलाई क्वेसनले के दिएको छ भनेर चेक गर्ने। हामीसँग वर्क डिभाइसेस र फ्लो डिभाइसेसहरु छ। त्यसमा वर्क डिभाइसेस फ्लो डिभाइसेस मध्ये कुन चाहिँ छ त्यसको प्रपर्टी के हो भनेर हेर्नु पर्यो। अब थ्रोटलिङ बल्ब भनिसकेपछि इन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ। सरी इन्ट्रोपी भन्नु इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ। इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ भनेपछि H1 = H2 हुँदो रहेछ। अब हामीले हेर्नु पर्यो इनलेटको कन्डिसन र आउटलेटको कन्डिसन हामीलाई के दिएको छ। एउटा दिएको छ इनलेटमा प्रेसर र टेम्परेचर। प्रेसर र टेम्परेचर दिएको छ इनलेटमा भने चाहिँ हामीले अरु प्रपर्टी पत्ता लगाउन सकिन्छ नि टु फेज मिक्सरमा छैन भने। अब हामीलाई के थाहा छ 10 मेगापास्कल र 600 डिग्री सेल्सियसमा यो अभियसली टु फेज मिक्सरमा छैन सुपर हिटेडमै छ। अब होइन चेक गर्नु छ भने P = 10 मेगापास्कलमा जाऊ त्यसको स्याचुरेसन टेम्परेचर हेर। त्यो स्याचुरेसन टेम्परेचर भन्दा यो T = 600 डिग्री सेल्सियस बढी छ। त्यसकारणले गर्दा यो सुपर हिटेड भ्यापरमा छ। अब सुपर हिटेड भ्यापरमा छ भनेपछि त्यहाँ गएर हामीले P = 10 मेगापास्कल र 600 डिग्री सेल्सियसमा गएर हामीले इन्थाल्पी र इन्ट्रोपी झिक्नु पर्यो त्यहाँको टिप्नु पर्यो। अनि हामीलाई चाहिएको अर्को के छ डेल्टा एस चाहिएको नि त। डेल्टा एस चेन्ज इन स्पेसिफिक इन्ट्रोपी अफ द स्टिम। चेन्ज इन स्पेसिफिक इन्ट्रोपी। स्पेसिफिक इन्ट्रोपी भनेको डेल्टा स्मल एस हो के। हामीले स्मल एस त टेबलबाटै निकालिन्छ। यो डेल्टा क्यापिटल एस अपन मास हो। अब पहिला हामीले यो इनर्जी इक्वेसन लगाऊ। इनर्जी इक्वेसन लगाइसकेपछि हामीलाई क्वेसन अनुसार चाहिँ यो थ्रोटलिङ हामीलाई थ्रोटलिङ बल्बमा के हुन्छ यो भेलोसिटीको पनि प्रब्लम हुँदैन त्यो पोटेन्शियल इनर्जीको पनि हामीलाई चेन्ज हुँदैन हो। त्यसकारणले यतिलाई चाहिँ हटाइदिनु पाइयो। अब Q डट Cp भनिसकेपछि यो चाहिँ फेरि थ्रोटलिङ बल्ब एडियाबेटिक छ भने के हुने भयो यो Q डट Cp 0 भयो। त्यसकारणले S2 - H1 बराबर हुने भयो। S2 - H1 भनेको 0 हुने भयो। त्यसकारणले गर्दा S2 = H1 हुने। त्यो डाइरेक्ट S2 = S1 लेख्दिदा हुँदैन जति पनि हुन्छ पाइयो। तिमीले सिधै के भन्नु पर्यो भन्दा फर वेल इन्सुलेटेड थ्रोटलिङ बल्ब वी नो S2 = H1 भनेर सिधै लेखिदिँदा हुन्छ। किन भन्दा हामीले च्याप्टर 4 मा यो त निकालेकै हो नि त S1 = S2 भनेर सिधै निकालेको। तर के भन्दा बुझाउनको लागि तिमीहरुलाई इनर्जी इक्वेसन लेखेर गएको के। इनर्जी इक्वेसन लेखिसकेपछि यसमा हैन सबैमा इनर्जी इक्वेसनमा लेखेर जाँदाखेरि चाहिँ इनर्जी इक्वेसन लेख्ने। त्यस कारणले यो कारणले भएको कारणले हामीले यति इक्वेसन डिराइभ गरियो भनेर लेख्छौ भने
तिमीहरूले च्याप्टर 4 को डेरिभेसन पनि गर्न सक्छौ भनेर हो कि। ल यति भइसक्यो। अब इनलेटको कन्डिसनमा जाउँ। हामीले के गर्नु पर्यो 10 मेगापास्कलमा गएर चेक गरौँ। यसको स्याचुरेसन टेम्परेचर चेक गरौँ 311.03 रहेछ। 311.03 भनेको 600 भन्दा सानो छ, त्यसकारणले यो सुपर हिटेड भ्यापरमा छ भनेर भन्नु पर्यो। अब सुपर हिटेड भ्यापर टेबलमा जाने 10,000 किलो पास्कलमा गएर कति 600 डिग्री सेल्सियसमा गएर यो लाइनमा चेक गर्ने। यहाँ गएर अब यच र यसको भ्यालु टिप्ने। यच र यसको भ्यालु त यही भइहाल्यो नि त स्टेट 1 को लागि इनलेटको लागि भइसक्यो। अब फेरि आउटलेटको लागि इनलेटको लागि आइसकेपछि आउटलेटको लागि हेरौँ। अब आउटलेटको लागि हामीसँग पहिले नै के छ S1 र S2 बराबर छ। S1 र S2 बराबर छ, त्यति भइसक्यो। हामीसँग आउटलेटको लागि एक्जिटको लागि पनि P2 र S2 भयो। अब P2 र S2 को लागि अब 5000 किलो पास्कलमा जाने। यो 5000 किलो पास्कलमा गएर H1 चेक गर्ने। Hg भन्दा सानो छ कि छैन। Hg भन्दा त यहाँ त ठुलो रहेछ नि त। Hg 2793.7 छ। यहाँ चाहिँ S2 भनेको 3624.7 छ भनेपछि अझै पनि यो के रहेछ सुपर हिटेडमै रहेछ। भनेपछि अब फेरि P2 = 5000 किलो पास्कलमा गएर सुपर हिटेडकोमा हेर्ने। सुपर हिटेडको 5000 किलो पास्कलमा गएर यहाँ गएर यच चेक गर्ने क्या कहाँसिम छ 3624.7 छ कि छैन भनेर हेर्दै यहाँबाट 3624 भनेको 550 देखि हो यो 3550 देखि 3662 को बिचमा पर्दो रहेछ। भनेपछि अब के गर्नु पर्दो रहेछ इन्टरपोलेसन गरेर निकाल्नु पर्दो रहेछ। अब यहाँको यस टिप्ने फेरि 600 डिग्रीको लागि यस टिप्ने यति टिपेर हामीले इन्टरपोलेसन गर्नु पर्यो। ल त्यति टिपेर फेरि हामीले इन्टरपोलेसन गर्छौँ। यहाँ इन्टरपोलेसन गर्दाखेरि हामीलाई चाहिएको के छ यस चाहिएको नि त हो। यहाँबाट इन्टरपोलेसन गरेर यस सिक्छौँ, त्यहाँबाट S2 आउने भयो। अब S2 आइसकेपछि हामीसँग S1 पनि छ, त्यसकारणले डेल्टा क्यापिटल S अपन M भनेको डेल्टा स्मल s हो नि त हो। यही हो हामीलाई चाहिएको डेल्टा स्मल s स्पेसिफिक इन्ट्रोपी चेन्ज इन स्पेसिफिक इन्ट्रोपी। त्यहाँबाट S2 - S1 हुन्छ। अब S2 र S1 दुवैको भ्यालु आइसकेको छ हो, यसरी निकाल्न सकिन्छ। अब यो 0.03 चाहिँ कसरी आयो तिम्रो कतै क्याल्कुलेटर दाब्ने बेलामा चाहिँ एउटा 0 बढी गयो होला तलपट्टि कतै। यो सजिलो छ, सिम्पलै छ, त्यस्तो गाह्रो छैन। हामीले इनलेट र आउटलेट कन्डिसन अनुसार चाहिँ इनलेट र आउटलेटलाई रिलेट कसरी गर्ने त्यो चाहिँ ख्याल गर्नु पर्यो। इनलेट कन्डिसनबाट आउटलेटको लागि चाहिँ रिलेट गरेर जान सक्नु पर्यो। अब एउटा अन्तिम टाइपको अब यहाँ भएको च्याप्टर 5 मा भएको अर्को टाइप आइसेन्ट्रोपिक इफिसिएन्सी भएको खालको लागि चाहिँ हामी कसरी सल्भ गर्छौँ भनेर चाहिँ अब यो क्वेसन म गराउँछु। Steam enters a turbine at 2 megapascal and 300 degree Celsius and exits at 20 kilopascal. भनेपछि चाहिँ हामीलाई स्टिमले इनलेटको दुईटा कन्डिसन दिएको छ, प्रेसर र टेम्परेचर, आउटलेटको प्रेसर मात्र दिएको छ। If the specific work output from the turbine is यति determine the isentropic efficiency of the turbine भनेर हामीलाई आइसेन्ट्रोपिक इफिसिएन्सी निकाल्न लगाएको रहेछ। अब पहिला आइसेन्ट्रोपिक इफिसिएन्सीको फर्मुला के हो भनेर याद गर्नु पर्यो टर्बाइनको लागि। अब टर्बाइनले वर्क गर्छ जहिले पनि, टर्बाइनले वर्क गर्छ भनिसकेपछि आइसेन्ट्रोपिक इफिसिएन्सी अब इफिसिएन्सी भनेको जहिले पनि 1 भन्दा कम हुन्छ। यदि कन्फ्युजन भयो भने मैले तिमीहरूलाई सजिलो तरिका भनेको है। कन्फ्युजन भयो भने चाहिँ कुन चाहिँ माथि राख्ने कुन चाहिँ तल राख्ने, जस्तो आइसेन्ट्रोपिक वर्क अपन रियल वर्क हुनु, आइसेन्ट्रोपिक वर्क र रियल वर्क हुन्छ जहिले पनि हो। त्यो आइसेन्ट्रोपिक वर्क र रियल वर्कमा चाहिँ हामीले लेस देन 1 बनाउनु पर्छ। यसको रेसियोलाई आइसेन्ट्रोपिक वर्क र रियल वर्कको रेसियोलाई चाहिँ लेस देन 1 बनाउनु पर्ने हुन्छ। त्यति भइसकेपछि हामीले आइसेन्ट्रोपिक वर्क बढी हुन्छ कि रियल वर्क बढी हुन्छ भनेर पहिले जान्नु पर्यो है। यो तिमीहरूलाई मैले आइसेन्ट्रोपिक इफिसिएन्सी गर्ने बेला त्यहाँ डेफिनेसनमा पनि लेखेको थिएँ, टर्बाइनको आइसेन्ट्रोपिक इफिसिएन्सी यति हुन्छ भनेर लेखेको थिएँ। तर तिमीहरूलाई आएन भने बिर्स्यौ भने त्यति बेला सम्झिने कसरी भन्दाखेरि जहिले पनि इफिसिएन्सी भनेको कम हुन्छ। अब टर्बाइनको केसमा हेऱ्यौ भने टर्बाइन यदि आइसेन्ट्रोपिक भयो भनेको लसेसहरू भएन भने बढी वर्क गर्छ नि त टर्बाइनले, त्यसकारणले आइसेन्ट्रोपिक वर्क भनेको बढी हुँदो रहेछ रियल वर्क भन्दा। अब रियल वर्क अपन आइसेन्ट्रोपिक वर्क गऱ्यो भने बल्ल 1 भन्दा कम आउँछ नि त। यदि रियल आइसेन्ट्रोपिक वर्कलाई माथि राख्यो रियल वर्क राख्यो भने आइसेन्ट्रोपिक वर्क रियल वर्क भन्दा बढी हुन्छ, त्यसकारणले त्यसको रेसियो 1 भन्दा बढी आउनुपर्छ, त्यो हुँदो रहेछ। त्यसकारणले आइसेन्ट्रोपिक इफिसिएन्सी अफ टर्बाइन भनेको वर्क डन बाई रियल टर्बाइन अपन वर्क डन बाई आइसेन्ट्रोपिक टर्बाइन हुँदो रहेछ। अब हामीलाई हेर क्वेसनले चाहिँ हामीलाई स्पेसिफिक वर्क आउटपुट फ्रम द टर्बाइन भनेर चाहिँ यो हामीलाई रियल वर्क दिएको छ के 600 किलोजुल पर केजी। अब हामीले आइसेन्ट्रोपिक इफिसिएन्सी पत्ता लगाउनलाई हामीले के पत्ता लगाउनु पर्दो रहेछ, अर्को आइसेन्ट्रोपिक वर्क पत्ता लगाउनु पर्दो रहेछ के।
आइसेन्ट्रोपिक वर्क पत्ता लगाइसकेपछि हामीले आइसेन्ट्रोपिक इफिसियन्सी पत्ता लगाउन सकिँदो रहेछ। अब आइसेन्ट्रोपिक वर्क पत्ता लगाउनलाई के गर्ने भन्दा यो टर्बाइनलाई आइसेन्ट्रोपिक टर्बाइन भनेर मानिदिने। आइसेन्ट्रोपिक टर्बाइन मानेर हामीले यसलाई काम गर्दै गर्दै जाने। अब आइसेन्ट्रोपिक टर्बाइनमा के हुन्छ, आइसेन्ट्रोपिक प्रोसेस भनेको एडियाबेटिक प्रोसेस हो इन विच इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट। त्यसकारणले के भन्न पाइयो, Q डट CP 0 हुन्छ हामीले लेख्ने इनर्जी इक्वेसनमा। त्यसपछि वर्क जुन छ नि हो त्यो वर्क चाहिँ हामीले आइसेन्ट्रोपिक वर्क भनेर जान्छौँ र यहाँबाट हामीले आइसेन्ट्रोपिक वर्क त्यहाँ कसरी लेख्न सक्छौँ भन्दा फाइनलको स्टेटमा पनि इनिसियलको अथवा इनलेटको स्टेट र फाइनलको स्टेटमा इन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ। त्यसकारणले के गर्नु पर्यो, हाम्रो इनलेटको लागि 2 मेगापास्कल र 300 डिग्री सेल्सियसबाट हामीले के निकाल्नुपर्छ, इन्थाल्पी निकाल्नु पर्यो, इन्ट्रोपी निकाल्नु पर्यो। अब स्टेट 1 को अथवा इनलेटको इन्ट्रोपी भनेको फाइनलको इन्ट्रोपी अथवा एक्जिटको इन्ट्रोपीसँग बराबर हुन्छ। अब यति भइसकेपछि हामीलाई 20 किलो पास्कल र अर्को इन्ट्रोपी भन्ने दुईटा प्यारामिटर भयो नि त। दुईटा प्यारामिटर भइसकेपछि फेरि टेबलमा गएर हेरेर हामीले अरू प्यारामिटर पत्ता लगाउन सकिन्छ। त्यति भइसकेपछि हामीले फेरि आइसेन्ट्रोपिक वर्क निकाल्न सकियो। ल भएर त्यही कुरालाई मैले यतापट्टि कसरी गर्ने भनेर देखाएँ। इनलेट र आउटलेटको प्यारामिटरहरू हेरौँ, प्रेसर र टेम्परेचर दिएको छ अनि आउटलेटको प्यारामिटरमा प्रेसर मात्र दिएको छ। अब आउटलेटको प्रपर्टी हामीले एउटा प्रपर्टीले निकाल्न सकिँदैन आउटलेटको। त्यसकारणले गर्दाखेरि हामीलाई एउटा के एक्स्ट्रा चाहिएको हुन्छ। अब क्वेसनले हामीलाई के भनेको छ, आइसेन्ट्रोपिक लगाएको छ। त्यसकारणले हामीले अहिले टर्बाइन चाहिँ आइसेन्ट्रोपिक टर्बाइन छ भनेर जानको लागि इन्ट्रोपी इनलेट र आउटलेटको कन्स्ट्यान्ट छ भनेर भन्न मिल्छ नि त। त्यसकारणले अब इनलेटको इन्ट्रोपी पत्ता लगाउनतिर लागौँ। हो त्यो इनलेटको इन्ट्रोपी पत्ता लगाइसकेपछि आउटलेटको इन्ट्रोपीसँग बराबर हुन्छ। त्यति भएपछि हामीसँग आउटलेटको दुईटा प्रपर्टी हुने भयो। बाँकी प्रपर्टी निकाल्नलाई फेरि टेबल हेरेर निकाल्न सकिन्छ। त्यसकारणले के गर्नु पर्यो, इन्ट्रोपी पत्ता लगाउनतिर लाग्नु पर्यो है इनलेटको। त्यो सँगसँगै हामीले इन्थाल्पी पत्ता लगाउँछौँ। अब यहाँबाट इनलेटको लागि प्रेसर 2000 किलो पास्कलमा गएर 300 डिग्री सेल्सियस छ कि छैन चेक गर्ने। अब यहाँ हेरौँ त यसको स्याचुरेसन 2000 किलो पास्कलको लागि स्याचुरेसन टेम्परेचर भनेको चाहिँ 212.42 डिग्री सेल्सियस हुँदो रहेछ। अब मैले टेबलको डाटा सिधै लेखिदिएको छु है, अहिले टेबल देखाउनतिर लागेन, मलाई जुन चाहिन्छ त्यही देखाउँछु। त्यसकारणले यो चाहिँ सुपर हिटेडमा छ भन्ने कुरा हामीले प्रेसर टेबल हेरेर थाहा पाइयो। प्रेसर टेबल हेरिसकेपछि अब यो सुपर हिटेड छ भने सुपर हिटेड स्टिम टेबलमा जानु पर्यो नि त। सुपर हिटेड स्टिम टेबलमा 2000 किलो पास्कलमा गएर हेरौँ, यहाँबाट कतिमा जानुपर्छ, 300मा। यो 300मा गएर हामीले यच र यसलाई नोट गर्नु पर्यो। त्यो भनेको S1 र S1 भयो। अब हामीलाई के छ भन्दाखेरि यदि यो हामीले आइसेन्ट्रोपिक वर्क निकाल्नु पर्ने छ भने त टर्बाइन पनि त आइसेन्ट्रोपिक छ भनेर बुझ्नुपर्छ। टर्बाइन पनि आइसेन्ट्रोपिक छ भनेर गर्नु पर्यो। त्यसकारणले आइसेन्ट्रोपिक टर्बाइन छ भनिसकेपछि इनिसियल इन्ट्रोपी र फाइनल इन्ट्रोपी बराबर हुन्छ भनेको इनलेटको इन्ट्रोपी र आउटलेटको इन्ट्रोपी बराबर हुन्छ। त्यसकारणले S2 = S1 भयो। अब हामीसँग बल्ल आउटलेटको लागि दुईटा प्रपर्टी भयो, एउटा चाहिँ प्रेसर भयो, अर्को इन्ट्रोपी भयो। अब फेरि के गर्छौँ, प्रेसर 20 किलो पास्कलमा जाउँ। 20 किलो पास्कलमा गएर हेरौँ यतापट्टि इन्ट्रोपी त्यहाँ छ कि छैन हेरौँ त। इन्ट्रोपी 6.7651 छ, एसजी भनेको चाहिँ 7.9068 छ। अब यति भइसकेपछि के भन्नु भयो, यो त अझै 2 फेजमा रहेछ नि त। अब 2 फेजमा छ भने चाहिँ हामीले सँगसँगै इन्थाल्पीको पनि डाटा टिप्छौँ है, यो इन्थाल्पीको पनि डाटा टिप्छौँ। अब यति भइसकेपछि हामीले यो 2 फेज मिक्सरमा छ भनेर भन्न पाइयो। 2 फेज मिक्सरमा छ भनेपछि क्वालिटी निकाल्नु पर्यो। अब क्वालिटी भनेको S2 - SL/SLG हुन्छ। यहाँबाट 0.8386 आयो। अब यो क्वालिटीलाई हामीले यो सर आउटलेटमा त S2 चेक गर्ने हैन, केमा P2 र S2 चेक गर्नुपर्ने हैन? हैन, यो तिमी कन्फ्युजन भयो क्या। अघि हेर त, अघि हामीले यहाँ हेर, अघि हाम्रो थ्रोटलिङ बल्ब थियो। थ्रोटलिङ बल्बमा जहिले पनि इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ। तर अहिले हामीले के गरेका छौँ, टर्बाइन गरिरहेका छौँ। टर्बाइनको पहिला इक्वेसन, जेनरल इक्वेसन लेख्ने, यो माथिको असरी हेर त, Q.Cp यहाँ चाहिँ Q.Cp - Cp पनि हुन्छ। मैले माथि गएर उसकै इक्वेसन लेखिन्छु भर्खर। तिमीहरू यसमा कन्फ्युज भयो कि जस्तो लाग्यो है। हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि, ल म यसैबाट भनिदिएँ। अब तिमीलाई उताबाट इन्थाल्पी माथिपट्टि लिएको कारण चाहिँ थ्रोटलिङ बल्ब भएको कारणले हो। अहिले चाहिँ हामीले टर्बाइनमा इन्थाल्पीलाई कन्स्ट्यान्ट लिन मिल्दैन। किन भन्दा टर्बाइनमा इन्थाल्पी कन्स्ट्यान्ट हुँदैन। हाम्रो न्युमेरिकलको अनुसार डेरिभेसन अनुसार नै एकचोटि हेरौँ, म डेरिभेसन अनुसार नै जान्छु है, यो कन्फ्युज नहुनु पर्ने कुरा थियो। बुझ्यो सर, बुझ्यो। हैन, तिमीले जेनरल इक्वेसन लेख्छौ नि जुन हो, त्यो जेनरल इक्वेसन अनुसार हामीले चाहिँ S2 - S1 आउँछ। त्यहाँ
यदि इन्थाल्पी जे कन्स्ट्यान्ट भयो भने त त्यो इन्थाल्पी चेन्ज इन इन्थाल्पी 0 हुन्छ नि त, त्यसरी आउन मिल्दैन। अब हामीले यहाँ चाहिँ के हो भन्दाखेरि यो टर्बाइन हो। अब टर्बाइनमा चाहिँ हामीले आइसेन्ट्रोपिक इफिसियन्सी निकाल्नु पर्ने छ भनेपछि अब हामीले कन्डिसनमा इनर्जी इक्वेसन लेख्छौँ। त्यो इनर्जी इक्वेसनमा क्यु डट सिबी माइनस डब्लु डट सिबी भनेर लेख्छौँ नि, हो त्यो डब्लु डट सिबी भनेको चाहिँ डब्लु डट आइसेन भनेर लेखेर जान्छौँ के। त्यति भयो भने बल्ल टोटल सिस्टम चाहिँ आइसेन्ट्रोपिक छ। अब आइसेन्ट्रोपिक छ भन्ने बित्तिकै हामीले इनलेट र आउटलेटको इन्ट्रोपी चाहिँ कन्स्ट्यान्ट छ भनेर जानुपर्ने हुन्छ कि हामीले त्यो लिएर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा इन्ट्रोपीलाई कन्स्ट्यान्ट मानेर जानु पर्यो। अब त्यस कारणले S1 इजिकल टु S2 हुने भयो। अब फाइनल्ली S2सँग पनि बराबर छ भनेपछि S2 को हामीले S2 को सहायता लिएर हामीले क्वालिटी निकाल्छौँ। क्वालिटी निकालिसकेपछि H2 निकाल्नतिर लाग्ने भयो। अब S2 भनेको चाहिँ अब यो के हुने भयो, हामीले S1 र S2 बराबर मानेको छौँ भनेपछि S2 भनेको आइसेन्ट्रोपिक कन्डिसनको लागि भयो कि S2। यदि हामीले प्र्याक्टिकल कन्डिसनको लागि लिएर जान्थ्यौँ भने हामीसँग S1 र S2 बराबर हुन्थ्यो। त्यति बेला बल्ल S2 भनेको रियलको लागि हुन्थ्यो क्या। अब अहिले चाहिँ हामीले S1 र S2 बराबर मानेको छौँ, त्यस कारणले गर्दा S2 भनेको चाहिँ आइसेन्ट्रोपिक कन्डिसनको लागि S2 भयो, इन्थाल्पी भयो। अब हामीले S2 निकाल्नको लागि फेरि त्यही फर्मुला त्यही नै लगाउने हो, तलपट्टि आइसेन भन्ने टर्म मात्रै थपेको हो क्या। यो S2 भनेको चाहिँ आइसेन्ट्रोपिक कन्डिसनको लागि हो। अब HL प्लस X2 HLG भयो। अब फेरि हामीले माथिको भ्यालु राख्छौँ, यो टिपेको भ्यालु, त्यो गर्दाखेरि S2 आइसेन पनि आयो। अब हामीले फेरि इनर्जी इक्वेसन लगाउँ। यहाँ हेर त क्यु डट सिबी माइनस डब्लु डट सिबी इजिकल टु M डट S2 माइनस S1, एउटा ब्राकेट छुट H छ प्लस 1/2 V2 स्क्वायर माइनस V1 स्क्वायर प्लस G Z2 माइनस Z1 भयो। अब क्वेसनले हामीलाई भेलोसिटी र पोटेन्सियल इनर्जीको बारेमा केही पनि दिएको छैन, अथवा काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीको बारेमा, त्यस कारणले यसलाई 0 मानौँ। फेरि क्यु डट सिबी माइनस डब्लु डट सिबी इजिकल टु M डट S2 माइनस S1 भयो। अब हामीलाई क्वेसनले के भनेको छ, यो आइसेन्ट्रोपिक कन्डिसनमा छ भनिसकेपछि आइसेन्ट्रोपिक भनेको एडियाबेटिक कन्डिसन एट विच इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट हो, त्यस कारणले क्यु डट सिबी पनि 0 भयो। अब यहाँबाट डबल डट सिबी भनेको M डट S1 माइनस S2 भयो, यो माइनस साइन चाहिँ चेन्ज भयो। अब यो कन्डिसनमा हेर त, यसलाई चाहिँ यो डब्लु डट आइसेन्ट्रोपिक कन्डिसनमा छ भने यो इन्थाल्पी पनि आइसेन्ट्रोपिक कन्डिसनमा हुन्छ। त्यस कारणले डब्लु डट अफ कन्ट्रोल यो सिबी अफ आइसेन्ट्रोपिक टर्बाइन भनेको M डट अफ S1 आइसेन माइनस S2 आइसेन हुने भयो नि त। अब हामीले S2 आइसेन झिकिसकेका छौँ, S1 भनेको अब इनिसियलबाट आइसकेको छ हो, त्यहीबाट हामीले डब्लु डट सिबी अपन M भनेको S1 माइनस S2 भयो। डब्लु डट सिबी अपन M डट भनेको चाहिँ स्मल डब्लु सिबी भयो। स्मल डब्लु सिबी चाहिँ हामीलाई क्वेसनले दिएको छ 6 कति दिएको छ समथिङ, ए सरी डब्लु डट सिबी यो त आइसेन्ट्रोपिक कन्डिसनको लागि निकाल्नु छ, हामीले रियल चाहिँ क्वेसनले दिएको छ। अब डब्लु सिबी भनेको S1 माइनस S2 भयो। अब S1 भनेको हामीले निकाल्यो, S2 आइसेन निकाल्यो, यहाँबाट चाहिँ यो डब्लु आइसेन आउनु भयो, आइसेन्ट्रोपिक कन्डिसनको लागि निकाल्यो नि त हामीले, त्यस कारणले डब्लु आइसेन आउनु भयो। यति भइसकेपछि आइसेन्ट्रोपिक इफिसियन्सी अफ टर्बाइन भनेको चाहिँ डब्लु रियल अपन डब्लु आइसेन हो। यहाँबाट चाहिँ हामीले स्मल स्मलमा लेख्न पाइयो नि त, स्मल डब्लु रियल अपन स्मल डब्लु आइसेन भनेको स्पेसिफिक वर्क अफ रियल टर्बाइन अपन स्पेसिफिक वर्क अफ आइसेन्ट्रोपिक टर्बाइन, त्यो गर्दा 650 अपन 794, त्यो गर्दा 81.84% आयो। यसरी निकाल्न सकिन्छ। तिमीहरूले आइसेन्ट्रोपिक भन्ने बित्तिकै अरू प्रपर्टीहरूलाई पनि आइसेन्ट्रोपिक कन्डिसनको लागि लिएर जानु पऱ्यो क्या, त्यति मात्रै हो। ल यसमा कसैलाई केही सोध्नुपर्ने कन्फ्युजन छ? ल अर्को एउटा क्वेसन गरौँ, सिमिलर टाइपको छ, तर यो चाहिँ स्टिम भनेर छैन, इयर भनेको छ। इयर भनेपछि हामीले आइसेन्ट्रोपिक रिलेसन लगाउनु पाइन्छ, त्यति याद गर। ल यो चाहिँ तिमीहरूले गर त, ट्राई गर। हामीलाई इयर भनेको छ, मैले तिमीहरूलाई हिन्ट दिँदाखेरि अब इयर भनिसकेपछि डाटा हेर्नु परेन, सिधै तिमीहरूले आइडल ग्यास इक्वेसन भनेपछि त्यो आइसेन्ट्रोपिक रिलेसन लगाउनु पाउने भयो। आइसेन्ट्रोपिक रिलेसन लगाउनुको लागि हेर त, तिमीहरूसँग इनलेटको दिएको छ प्रपर्टी दुईवटा, आउटलेटको एउटा प्रपर्टी दिएको छ। आउटलेटको अर्को प्रपर्टी निकाल्नको लागि तिमीहरूले आइसेन्ट्रोपिक रिलेसन लगाउनु पायो। अब प्रेसर र टेम्परेचर दिएको छ, यतापट्टि प्रेसर छ भनेपछि एक्जिटको टेम्परेचर तिमीहरूले यत्तिकै निकाल्न सक्यौ।
पहिले आइसेन्ट्रोपिकको लागि निकाल, T2 आउँछ, T2 आइसेन्ट्रोपिक आउँछ। तिमीहरूलाई चाहिँ इफिसियन्सी दिएको छ भनेपछि हामीले आइसेन्ट्रोपिक वर्क निकाल्नु पर्यो एउटा, अर्को भनेको रियल वर्क निकाल्नु पर्यो। त्यस कारणले तिमीहरूले दुईवटा छुट्टाउटै निकाल्न सक्छौ, दुईवटा छुट्टाउटै निकाल्नु पर्ने हुन्छ। एउटा चाहिँ इनर्जी इक्वेसन लगाएर फाइनल टेम्परेचर झिक्न सक्छौ T2, अथवा S2 झिक्छौ, त्यहाँबाट चाहिँ वर्क निक्लिन्छ, त्यो भनेको रियल वर्क आउने भयो। अर्को चाहिँ आइसेन्ट्रोपिक वर्क निकाल्न सक्छौ। सर एकचोटि फेरि भनिदिनु त। ल यसो गर त, हामीसँग इनलेटको प्रेसर र टेम्परेचर छ, अब आउटलेटको प्रेसर मात्रै छ। अब भनेपछि हामीले एक्स्ट्रा निकाल्नको लागि आइसेन्ट्रोपिक रिलेसन लगाएर, जस्तो T2/T1 भनेको P2/P1 को पावर गामा माइनस 1 अपन गामा, त्यो गरिसकेपछि T2 आउने भयो नि त। अब त्यो T2 भनेको चाहिँ आइसेन्ट्रोपिक रिलेसनबाट निकालिसकेपछि आइसेन्ट्रोपिक टर्बाइनको एक्जिट टेम्परेचर हो, T2 आइसेन हो क्या, T2 आइसेनको भेल्यु आउने भयो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि इनर्जी इक्वेसन लगाउँछौँ। इनर्जी इक्वेसन लगाएर त्यहाँबाट वर्क आइसेन्ट्रोपिक आउने भयो नि त। अब हामीसँग क्यू डट आइसेन्ट्रोपिक भएको कारणले क्यू डट सिबी 0 हुन्छ, क्यू डट सिबी माइनस डब्लु डट सिबी इज इक्वल टु, अब काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीलाई ओमिट गरिदेऊ, यम डट S2 माइनस S1 आउँछ। अब त्यहाँबाट यम डट S2 माइनस S1 भनेको त हामीले त्यहाँबाट यम डट S2 माइनस S1 भनेको फेरि सिपी, अब आइसेन राख्ने क्या, त्यहाँबाट आइसेन्ट्रोपिक टर्बाइन आउँछ। डब्लु डट सिबी अफ आइसेन्ट्रोपिक टर्बाइन आइसकेपछि यहाँ हामीलाई आइसेन्ट्रोपिक इफिसियन्सी दिएको छ, त्यहाँबाट रियल वर्क निकाल्न सक्यो। रियल वर्क निकालिसकेपछि फेरि एमसिबी डिल्टी गरेर एक्जिट टेम्परेचर निकाल्न सक्यो। भन्न खोजेको बुझ्यौ? पहिला चाहिँ तिमीले आइसेन्ट्रोपिक वर्क निकाल्नु पर्यो, आइसेन्ट्रोपिक वर्क निकालिसकेपछि आइसेन्ट्रोपिक इफिसियन्सीबाट रियल वर्क आउँछ, रियल वर्कबाट फेरि तिमीले एमसिबी डेल्टी गरेर टेम्परेचर एक्जिट टेम्परेचर निकाल्छौ रियलको, त्यही हो गर्न खोजेको।
राजनले म्युजिक लगाइरहेको नि एकछिन फ्रेस हो सबैजना ल ठिक छ अब कम्पेयर गरौँ है त लगभग यो छोटो छ अलिकति अहिलेको भन्दा धेरै छोटो हुन्छ पहिला के बुझ्नु पर्यो भन्दा हामीलाई आइसेन्ट्रोपिक इफिसियन्सी दिएको छ टर्बाइनको एक्जिट टेम्परेचर निकाल्नु पर्ने छ यसको लागि हामीले रियल वर्क र आइसेन्ट्रोपिक वर्क निकाल्नु पर्ने हुन्छ अब आइसेन्ट्रोपिक वर्क निकाल्नको लागि हामीलाई अहिलेको लागि प्रब्लम छैन किन भन्दा हामीलाई क्वेसनले इनलेटको चाहिँ दिएको छ प्रपर्टी दिएको छ टेम्परेचर र प्रेसर दिएको छ र एक्जिटको प्रेसर दिएको छ भनेपछि हामीले एक्जिटको टेम्परेचर निकाल्नलाई हामीलाई प्रब्लम छैन आइसेन्ट्रोपिक रिलेसन लगाएर हामीले एक्जिटको टेम्परेचर निकाल्न सकिन्छ अब आइसेन्ट्रोपिक रिलेसन लगाएको भनिसकेपछि त्यो आइसेन्ट्रोपिक टेम्परेचर हो क्या सरी आइसेन्ट्रोपिक टेम्परेचर नै हो त्यो एक्जिटको आइसेन्ट्रोपिक टेम्परेचर हो त्यस कारणले अब हामीले आइसेन्ट्रोपिक रिलेसन लगाउँ सुरुमा T2 आइसेन अपन T1 इज इक्वल टु P2 बाई P1 को पावर गामा माइनस 1 अपन गामा हो यो चाहिँ आइसेन्ट्रोपिक टेम्परेचर एट आउटलेट हो अब यहाँबाट 776.9467 केल्भिन आयो यति आइसकेपछि अब हामीले इनर्जी इक्वेसन लगाउँ इनर्जी इक्वेसन लगाउँदा Q डट CP माइनस W डट CP भनेको M डट S2 माइनस S1 प्लस 1/2 V2 स्क्वायर माइनस V1 स्क्वायर प्लस Z2 माइनस Z1 अब हामीलाई पोटेन्शियल इनर्जी काइनेटिक इनर्जी बारेमा केही पनि भनेको छैन भने चाहिँ यसलाई नेग्लेक्ट गर्न मिल्छ अब इक्वेसन के भयो Q डट CP माइनस W डट CP इज इक्वल टु M डट S2 माइनस S1 भयो अब हेर त हामीलाई फेरि के छ Q डट CP त हामीसँग 0 हुन्छ अब हामी आइसेन्ट्रोपिक कन्डिसनको लागि गरिरहेका छौँ भने त Q डट CP 0 हुनु पर्यो नि त त्यस कारणले Q डट CP 0 भइसकेपछि W डट CP भनेको M डट S1 माइनस S2 अब यो जेनरल कन्डिसनको लागि भयो यसमा हामीले आइसेन्ट्रोपिक कन्डिसनको लागि झिक्छौँ भने W डट आइसेन इज इक्वल टु M डट अब S1 र S2 पनि आइसेन्ट्रोपिकको लागि हुने भयो क्या त्यति याद गर्नु पर्यो यदि यो रियलको लागि छ भने W डट यो रियल छ भने यो S1 र S2 रियलको लागि हुने भयो त्यो हुनाले यहाँ चाहिँ घुमाइ गरेछ भनेर चाहिँ कन्फ्युजन हुने होइन कि कति बेला रियल युज गरे कति बेला आइसेन्ट्रोपिक युज गरेछ एउटै फर्मुलामा भनेर चाहिँ नझुक्किने हामीले यदि यसलाई रियलको लागि गर्न मिल्छ यसैलाई आइसेन्ट्रोपिकको लागि गर्न मिल्छ यदि वर्क चाहिँ हामीले आइसेन्ट्रोपिकको लागि आइसेन भनेर लेख्यो भने S1 र S2 आइसेनको लागि भयो यो इन्थाल्पी चेन्ज यदि रियलको लागि वर्क लेख्यो भने W डट रियल लेख्यो भने S1 र S2 चाहिँ रियलको लागि भयो है हो त्यही कुरा चाहिँ पहिला आइसेन्टको लागि गरौँ W डट CP अपन M डट गऱ्यो भने यो स्मल WCP आयो यति भइसक्यो यो S1 माइनस S2 हो अब S1 माइनस S2 मा हाम्रो यो S2 छ नि फाइनलको इनिसियलसँग इन्ट्रोपी बराबर हुनुको लागि S2 भनेको चाहिँ बल्ल आइसेन्ट्रोपिक इन्थाल्पी हुनुपर्ने हुन्छ यो भयो भने S1 माइनस S2 भनेको त हामीलाई CP डेल्टी हो भन्ने थाहा छ त्यस कारणले CP डेल्टी को भ्यालु राखौँ CP T1 माइनस T2 आइसेन T2 भनेको चाहिँ आइसेन्ट्रोपिकको आएको छ अब यो यसले के भनेको त इनलेटको चाहिँ सेम नै हुन्छ दुवैको वर्क कति गर्छ त्यसले चाहिँ यो फाइनलको टेम्परेचर फरक गराउँछ क्या इन्थाल्पी फरक गराउँछ अब यो चाहिँ म्याक्सिमम वर्क गर्छ भनेपछि यो T2 अफ आइसेन यो घटी हुन सक्छ किन भन्दा टेम्परेचर जति घटायो त्यति वर्क गर्ने हो नि त टर्बाइनले कम्प्रेसरमा उल्टो हुन सक्छ यो भनेको वर्क बढी गर्नको लागि इन्थाल्पी चाहिँ S1 माइनस S2 भनेको डेल H भनेको बढी जति बढी भयो त्यति राम्रो भनेको H1 भनेको S2 त्यति सानो हुनु पर्यो H1 धेरै बढी हुनु पर्यो त्यो भयो भने त W आइसेन भनेको बढ्ने भयो नि त वर्क बढ्ने भयो त्यही हो गर्न खोजेको यहाँ त्यस कारणले अब यहाँबाट फेरि W आइसेन भनेको CP T1 माइनस T2 आइसेन हो अब T2 आइसेन आइसकेको छ T1 क्वेसनले दिएको छ CP को भ्यालु क्वेसनले दिएको छ यहाँबाट 726.668 किलोजुल पर केजी भयो अब हामीले फेरि क्वेसनले दिए अनुसार आइसेन्ट्रोपिक इफिसियन्सी दिएको छ नि त आइसेन्ट्रोपिक इफिसियन्सीको फर्मुला लगाएपछि आइसेन्ट्रोपिक इफिसियन्सी अफ टर्बाइन भनेको W रियल अपन W आइसेन हो अब यो चाहिँ स्मल W रियल अपन स्मल W आइसेन भनेको स्पेसिफिक वर्क अफ रियल अपन स्पेसिफिक वर्क अफ आइसेन्ट्रोपिक टर्बाइन त्यस कारणले अब W रियल चाहिँ हामीले पत्ता लगाउन सक्यो W रियल भनेको आइसेन्ट्रोपिक इफिसियन्सी अफ टर्बाइन इन्टु W आइसेन यहाँबाट हामीले रियल वर्क पत्ता लगाइयो अब रियल वर्क पत्ता लगाइसकेपछि फेरि हामीले अहिलेकै इक्वेसन छ नि त्यसलाई चाहिँ रियलमा राख्दियौँ W डट CP अपन M डट इज इक्वल टु S1 माइनस S2 यो चाहिँ रियलको लागि भयो यति भइसकेपछि हामीलाई निकाल्नु पर्ने T2 रियल निकाल्नु पर्ने छ नि त यो S2 भनेको रियलको लागि हुने भयो क्या अब W रियल भनेको S1 माइनस S2 रियल भयो अब S1 माइनस S2 भनेको CP डेल्टी हो अब यो डेल्टी भनेको T1 माइनस T2 रियल हो यो T2 रियल चाहिँ हामीले निकाल्नु पर्ने छ अरू सबैको भ्यालु छ भनेपछि
T2 रियल निक्ल्यो। अब यसबाट पनि तिमीले कम्पेयर गर्न सक्छौ नि। भनेको चाहिँ इन्थाल्पी घट्नुपर्छ के आइसेन्ट्रोपिक हुनको लागि फाइनल इन्थाल्पी चाहिँ कम हुनुपर्छ। अब यहाँ गएर हेर्ने टेम्परेचर त्योसँग टेम्परेचर कम्पेयर गरेर हेर त यो आइसेन्ट्रोपिक टेम्परेचर भनेको 726 थियो कम थियो भनेको टर्बाइनले बढी वर्क गर्नको लागि स्टिमको काइनेटिक एनर्जी अथवा एयरको काइनेटिक एनर्जी चाहिँ सकेसम्म घटाउनु पर्ने हुन्छ के भनेको काइनेटिक एनर्जी घटाउनु भनेको उसको मुभमेन्ट घटाउनु हो। त्यो भनेको टेम्परेचर चाहिँ जति सक्यो कममा ल्याउनु सक्यो त्यति बढी वर्क गर्ने भनेको। अब यहाँ हेर रियलमा चाहिँ के रहेछ 921 मात्रै रहेछ भनेको त्यति घटाउन सक्दो रहेछ न त्यो आइसेन्ट्रोपिकको भन्दा टेम्परेचर बढी रहेछ भनेको आइसेन्ट्रोपिक युजिङ अब इक्वेसनबाट फेरि भन्दिम न डब्ल्यू रियलको अहिले डब्ल्यू रियलको आइसेन्ट्रोपिक इफिसिएन्सी अफ टर्बाइन भनेको चाहिँ आइसेन्ट्रोपिक इफिसिएन्सी टर्बाइन भनेको डब्ल्यू रियल अपन डब्ल्यू आइसेन हुन्छ। अब यसलाई चाहिँ मासले डिभाइड गऱ्यो भने दुवैले तल र माथि मासले स्मल आउनु भयो नि त यहाँबाट हामीले डब्ल्यू रियल निकाल्न सक्यो। डब्ल्यू रियल निकाल्नलाई दुईटै गयो इटाको पनि भ्यालु छ डब्ल्यू आइसेनको पनि भ्यालु छ यति आयो हैन। अब यति आइसकेपछि अब हामीले फेरि के गर्न सकिन्छ भन्दाखेरि यो जुन इनर्जी इक्वेसन लगाउने इनर्जी इक्वेसन लगाइसकेपछि डब्ल्यू डट सिबी भनेको एम डट एच1 माइनस एच2 हो नि त। अब अघि पो हामीले आइसेन्ट्रोपिक निकाल्नु पर्ने थियो डब्ल्यू डट आइसेन्ट्रोपिकको लागि थियो। अब अहिले त रियल निकाल्नु पर्ने छ भनेपछि यो एच2 पनि त रियलको हुनु पर्यो आउटलेट चाहिँ रियल हुनु पर्यो। आउटलेट रियल हुनको लागि एच2 रियल हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो एच1 माइनस एच2 भनेको सिपी T1 माइनस T2 अफ रियल हुनु पर्यो क्या। अब यहाँबाट हेर त यो डब्ल्युसिबी भनेको एच1 माइनस एच2 अब डब्ल्यू रियल भनेको चाहिँ एच1 माइनस एच2 रियल हुनु पर्यो त्यहाँबाट सिपी T1 माइनस T2 रियल हुनु पर्यो। अब यो डब्ल्यू रियल भनेको हामीले माथिबाट निकाल्यौँ नि त यो आइसेन्ट्रोपिक इफिसिएन्सी फर्मुला लगाइसकेपछि डब्ल्यू रियल निकाल्यो यो भनेको 581 थियो 581 लाई यहाँ तल डब्ल्यू रियलको ठाउँमा राख्नु पर्यो। अब हामीले के निकाल्नु पर्ने छ T2 रियल निकाल्नु पर्ने छ नि एक्जिटको रियल टेम्परेचर एक्जिटको रियल टेम्परेचर निकाल्नलाई T1 को पनि भ्यालु छ सिपी को पनि भ्यालु छ त्यति गरेपछि T2 रियलको भ्यालु निक्लियो। यसरी यो चाहिँ तिमीहरुलाई यही इक्वेसन युज गरे हो w.cp भनेको m डट h1 माइनस h2 यही नै युज गरे हो। यो चाहिँ रियलको लागि युज गर्दाखेरि एक्जिटको इन्थाल्पीको रियल युज गर्नु पर्यो भ्यालु। यदि हामीलाई आइसेन्ट्रोपिकको लागि युज गर्नुपर्ने छ भने आइसेनको लागि युज गर्नुपर्ने छ भने h2 चाहिँ आउटलेटको कन्डिसन चाहिँ फेरि आइसेन्ट्रोपिकको लागि युज गर्नु पर्यो के त्यति मात्र डिफरेन्स हो। एकचोटी आइसेनको लागि युज गर्ने एकचोटी रियलको लागि युज गर्ने। अब त बुझ्यौ। ल अब यति भइसकेपछि तिमीहरुलाई लगभग सबै टाइपको क्वेशनहरु कभर भयो च्याप्टर 5 मा हुने सबै